मैले भन्दै आऊ नि त, त्यसरी किन रेकर्ड गर्नु र? तिमीले जानिसकेको, तिमीलाई समस्या नभएको कुरा त मैले भन्दा के समस्या हो र? होइन, अब नयाँ कुरा गरौँ। ओके, मैले अहिले यो जुन भूमिका बाँधेको छु, त्यो भूमिका बाँध्नुको पछाडि पनि कारण छ। मलाई एउटा क्लासको सोध्नुहुन्छ, तिमीले अर्को एउटा काम गर, हेरौँ आज कति तारिक हो? 28 हो कि 29 हो? 30 हो सर, आज ए 30 भइसक्यो। हो, सगरमाथा दिवस त हिजै भएको छ त, 30th मे। 29 मेलाई किन सगरमाथा दिवस भन्छ थाहा छ तिमीहरूलाई कि थाहा छैन? थाहा छैन सगरमाथाको पहिलो आरोहण कहिले भएको थियो, सफल आरोहण याद छ? 29 मेमा सर। यस यस, तेन्जिङ नोर्गे र एडमन्ड हिलरीले आरोहण गरेको दिन हो मे 29, त्यही भएर त्यसलाई सगरमाथा दिवस भन्छौँ। ओके, अगाडि बढौँ हामीलाई। मैले तिमीलाई जुन क्वेसन दिइरहेको थिएँ योभन्दा अगाडि हिजोसम्मको, त्यही क्वेसनमा आधारित भएर थोरै मैले एउटा अलिकति इनहान्स मात्रै गर्न खोजेको मेरो क्वेसनलाई। मैले त्यही त्यही क्वेसन हो, उस्तै क्वेसन हो, त्यसमा तिमीले थोरै अलिकति सोध्छौ भन्ने लाग्छ मलाई। त्यही भएर एउटा प्रोग्राम पहिले लेखौँ अनि त्यसपछि अगाडि बढौँला। जति धेरै प्र्याक्टिस गऱ्यो त्यति नै सजिलो हुन्छ प्रोग्रामिङ ल्याङ्ग्वेज भनेको। राइट प्रोग्राम टु टेक टू इन्टेजर्स, अब चाहिँ म अलिकति धेरै स्पेसिफिक भएको छैन, जेनेरिक भएर कुरा गर्दैछु। टू इन्टेजर्स फ्रम user and display whole numbers between them. म अलिकति फेरि थोरै अलिकति अगाडि फर्केको छु जसले गर्दा तिमीलाई सजिलो होस् भनेर। मैले यहाँ सम निकाल्न लगाएको छैन, मैले मात्र डिस्प्ले मात्रै गर्न लगाएको छु। एउटै क्वेसन देखिरहेको होला हौ, तर यसमा अलिकति थोरै फरक छ सोधाइमा। राइट प्रोग्राम टु टेक टु इन्टेजर्स फ्रम युजर एन्ड डिस्प्ले होल नम्बर्स बिट्विन देम। तिमीले युजरसँग दुईवटा नम्बर माग्नु पऱ्यो र तिमीले त्यसको बिचको होल नम्बर डिस्प्ले गर्नु पऱ्यो। भन्न खोजा, युजरले दुईवटा नम्बर, सपोज मानौँ तिमीले, म अलिकति थोरै इलाबोरेट गर्छु, युजरले दुईवटा नम्बर इनपुट गर्छ भनौँ। ए भन्ने एउटा भेरिएबल मैले बनाएँ, सपोज यसको लागि मैले बट्टै बनाएँ हेर्नलाई सजिलो होस् भन्नलाई। मैले बी भन्ने भेरिएबल पनि बनाएँ जसको लागि पनि बट्टा बनाएँ। पखला एकैछिन, लाइनमा लेखौँ। ए भन्ने भेरिएबल छ, मसँग बी भन्ने भेरिएबल छ, तिमीले दुईवटा नम्बरको लागि भेरिएबल बनाएको है। तिमी एक्सवाई पिक्यू जे बनाउन सक्छौ त्यो तिम्रो इच्छा हो, तर मैले यहाँनिर त्यसरी देखाउने कोसिस मात्रै गरेको। अब तिमीले युजरसँग दुईवटा नम्बर माग्यो, युजर नम्बर दुईवटा नम्बर माग्दाखेरि एउटाले 5 हालिदियो, एउटाले सपोज 20 हालिदियो भने तिमीले के डिस्प्ले गर्नु पऱ्यो भने, यु ह्याभ टु डिस्प्ले बिट्विन देम भने चाहिँ 6 सुरु भएर तिमी कहाँसम्म जानु पऱ्यो, तिमीले डिस्प्ले गर्ने नम्बर भनेको कहाँसम्म हुनु पऱ्यो, 19 यो केसमा। तर सपोज सपोज है, यदि युजरले 5 र 20 नहालेको खण्डमा युजरले यदि 20 र 5 हालिदियो भने चाहिँ तिमीले यसमै पनि तिमीले भ्यालु डिस्प्ले गर्दाखेरि के गर्छौ, 6 7 8 19 भनेको। यो दुइटै केसमा युजरले एको भ्यालु पहिले 5 हाल्यो, बीको भ्यालु 20 हाल्यो, अथवा एको भ्यालु पहिले 20 हाल्यो अनि बीको भ्यालु 5 हाल्यो, अर्डरले असर गर्छ होला यहाँनिर। तर दुइटै केसमा तिम्रो आउटपुट भनेको सेम हुन्छ, भनेको यु ह्याभ टु डिस्प्ले द नम्बर्स बिट्विन देम। त्यो जसरी डिस्प्ले गर, 6 देखि 19 डिस्प्ले गर या 19 देखि 6 डिस्प्ले गर, त्यो तिम्रो इच्छा हो, केही फरक पर्दैन। मलाई भ्याल्यु चाहिएको हो, तिमीले नम्बर्स बिट्विन देम चाहिएको मलाई। तर युजरले इनपुट गर्दाखेरि अब हिजोको जस्तो स्टाइलमा हामी सोध्दैनौँ, इन्टर लोअर बाउन्ड एन्ड अप्पर बाउन्ड भन्दैनौँ यहाँ। लोअर बाउन्ड एन्ड अप्पर बाउन्ड भन्दाखेरि लोअर बाउन्ड भनेको जहिले सानै हुन्छ, अप्पर बाउन्ड भनेको जहिले ठुलै हुन्छ। तर हामी यहाँ जब युजरसँग दुईवटा इन्टेजर माग भनेर भनिरहेको छौँ भने त्यो बेलामा युजर फ्री छ, जसरी पनि इन्टर गर्न पाउँछ, जसरी पनि इन्टर गर्न सक्छ त्यो युजरले। क्वेसन बुझ्यो? त्यो तिम्रो क्लास वर्क अहिले गर्छौ। क्वेसन कम्प्लिट गरेर मलाई मेरो च्याट बक्समा पठाऊ। तिमीले म्याक्सिमम 8 मिनटभन्दा बढी समय खर्च नगर, 8 मिनट है त, 8 मिनट भने चाहिँ 6:48 भएछ, 6:56 समय तिमीले पाउँछौ। मेरो क्वेसन तिमीले पाइसकेको छौ, तैपनि मैले मिटिङ च्याटमा राखिदिएको छु।
त्यहाँबाट तिमी एक्सेस गर्न सक्छौ यदि तिमीले योभन्दा अगाडिको स्क्रिन तिमीले क्याप्चर गर्न भ्याएनौ भने। मेरो मिटिङ च्याटमा छ। Write program to take two integers from user. Integer integers. Integers and la. Integers. Integers from user. Good numbers between them. प्रोग्रामिङ मेथड जो समृद्ध हुने भो जो बाटोहरू बोलाउँदै जुर भो आयो थाहा
ओके तिमीलाई दिएको निर्धारित समय सक्यो, कसैले पनि पठाएको छैन अहिलेसम्म, कोही गर्दैछ कि गरिरहेको छैन? ऊ नो रेस्पोन्स। बेस तिमीले पनि गरेको छैनौ? छैन सर, सर गर्दै थिएँ, मलाई त आइडिया आएको छ। ओके शिव, कुनै नौलै छैन, यो हिजो जेको थियो त्यही त हो। शिव तिमी गरिरहेको छौ? गर्दैछु सर। अझै सके होइन, ओके ल ठिकै छ छोड्दा, मै फर्केँ यसमा। ल हेरौँ, तिमीलाई मैले के सोधेको भने सिम्पल, तिमीलाई युजरसँग दुईवटा इनपुट माग, इन्टेजर राइट प्रोग्राम टु टेक। तिमीले प्रोग्राम नलेखेसम्म त तिमीलाई केही फाइदा हुनेवालै छैन। होमवर्कमा त त्यत्रो धेरै क्वेसन गरेर पठाइरहेको छ त, चोरेर पठाएको के हो कि आफै गरेको? सर यहाँ गरेको छ कि सर, नभएकोमा त्यो मिल्यो मिलेन भन्ने कुरासम्म मतलब भएन, पठाउनु, तिमीले गरेको काम पठाउने हो, मिल्नुपर्छ भन्ने सोच्ने नि होइन, मिलिसकेपछि त मलाई किन पठाउनु र? सर मैले इनपुटै मात्र लिएको छ नि, भन्दा अगाडि बढेकै थिएन। त्यसैले पठाउँदै सर। ठिकै छ ल हेर, एन्ड डिस्प्ले होल नम्बर्स बिट्विन देम। तिमीले दुईवटा नम्बर माग्नु पऱ्यो युजरसँग, दुईवटा नम्बर, मैले अघि भने जस्तो दुईवटा नम्बर माग्नु पऱ्यो। मैले पुरै प्रोग्राम लेख्दिनँ, म मात्र यहाँनिर चाहिँ एक्जाम्पलको लागि मात्र एउटा ब्लक देखाउँछु। तिमीले दुईवटा नम्बर माग्यो, तिमीलाई त्यो नम्बर डिस्प्ले गर्नु छ। मैले एउटा लुप भेरिएबल युज गर्छु, लुप भेरिएबल त मलाई चाहिहाल्यो, आई भनेको सामान्यतया लुप भेरिएबलको रूपमा युज गरिन्छ। तिमीले आईको सट्टामा अरू कुनै भेरिएबल युज गर्न सक्छौ, तर कन्भेन्सन सामान्यतया धेरै ठाउँमा आई युज गरेको भेटिन्छ, तिमीलाई पनि त्यही युज गर्न सजिलो हुन्छ जस्तो लाग्छ मलाई। अब तिमीले युजरसँग इनपुट माग्नु पऱ्यो, युजरसँग इनपुट माग्ने त मैले कोड लेख्नु पर्दैन, म लेख्दिनँ पनि होइन, टेक इनपुट अथवा इनपुट टु नम्बर्स आर टेकन भने पनि भयो, जे भने पनि भयो, दुईवटा नम्बर टेकन, टु नम्बर्स आर टेकन, दुईवटा नम्बर हामीले पायौँ। अब पाइसकेपछि चाहिँ त्यो दुईवटा नम्बर भनेको जे पनि हुनसक्छ। सपोज म एउटा केसको लागि लेख्छु, ए भन्ने भेरिएबल र बी भन्ने भेरिएबल मैले अघि नै तिमीसँग कुरा गरिसकेको छु, म त्यही कुराको लागि काम गर्छु। तिमीले जहिले पनि जेनेरिक कुरालाई स्पेसलाइज गर्ने अनि त्यसपछि सोच्ने, त्यसलाई लेख्ने अनि त्यसपछि फेरि स्पेसलाइज कतिवटा केस हुन सक्छ त्यो कुरा सोच्यो भने सजिलो हुन्छ होला। सपोज एको भ्यालु फोर आयो अनि बीको भ्यालु चाहिँ सपोज 10 आयो, सपोज मानौ, हुनसक्छ जे पनि आउनसक्छ, मैले एउटा इक्जाम्पलको लागि लिएको मात्रै हो, सजिलो हुन्छ यसरी लियो भने। मैले लुप लेख्दाखेरि कसरी लेख्नुपर्छ त्यसो भए? मलाई दुईवटा द चार र दसको बिचको नम्बर डिस्प्ले गर्नु छ, मैले के लेख्नुपर्छ? आई इक्वल्स टु कहाँबाट सुरु गर्नुपर्छ भन त ल तिमीहरू? इक्वल टु ए सर, फाइभबाट सुरु गर्नुपर्छ नि, कहाँ फोरबाट पाइयो त? बिट्विन भनेपछि आई प्लस वान, ए प्लस वान, आई भन्नु पाइएन त्यहाँ, एको भ्यालु हो त्यो, रेन्ज स्टार्ट हुन्छ फोरबाट, फोर प्लस वान भनेको फाइभ, यहाँबाट सुरु गर्नु पऱ्यो, कहाँसम्म जानु पऱ्यो? लेस देन टेन हो, लेस देन टेन भनेको यहाँनिर के हो? लेस देन बी होला है, हरेकचोटि एकले बढ्नु पऱ्यो किनकि लुपलाई हामीले हरेकचोटि रिपिट गर्छौँ। मैले यो कन्टेन्टलाई डिस्प्ले गर्नु छ, होल नम्बर डिस्प्ले गर्ने भनेको त सकिहाल्यो, यसलाई डिस्प्ले गर्ने हो, डिस्प्ले गरौँ, होल नम्बर डिस्प्ले भइहाल्छ, स्पेस दिएँ मैले, होल नम्बर डिस्प्ले भयो, मैले आईको भ्यालु डिस्प्ले गरेँ भइहाल्यो। हरेकचोटि आईको भ्यालु पहिलोचोटि सुरु हुन्छ फाइभबाट, अर्कोपालि यो लुप बुझिसकेको छौँ, सिक्स सेभेन एट नाइन हुन्छ, यसले डिस्प्ले गर्छ। अब समस्या कहाँनिर आउँछ भन्दाखेरि, यदि युजरले भ्यालु फोर नहालेर यो ठाउँमा सपोज युजरले भ्यालु टेन हालिदियो, यो ठाउँमा भ्यालु युजरले फोर हालिदियो, सपोज है उल्टो हालिदियो कि, अर्डर उल्टो भयो, अब यो यसरी उल्टो हालिदियो, सपोज एको भ्यालु चाहिँ फोर टेन हाल्नुको छ र टेन फोर हालिदियो भने हाम्रो यो लुपले काम गर्दैन, किन गर्दैन यहाँ आएर? यो भ्यालु कति हुन्छ? टेन आउने बित्तिकै कति हुन्छ? इलेभेन हुन्छ यो, अनि हाम्रो यो भ्यालु कति हुन्छ यहाँ हेरौँ, यो भ्यालु कति हुन्छ? आई लेस इलेभेन, लेस देन इलेभेन छ, लेस देन बी भनेको कति छ यहाँनिर? फोर छ, यो कन्डिसन त सुरुमै फल्स हुन्छ, भनेपछि यो लुपले यो केसमा त काम गर्दैन, यो केसमा त काम गर्छ होइन, यो केसमा त काम गर्छ, तर यो केसमा हाम्रो लुप, हामीले लेखेको यो लुपले काम गर्दैन। त्यसो भए यो केसलाई डिल गर्नको लागि भनेको, यदि हामीले चाहिँ उल्टो अर्डरमा इनपुट आउँछ भन्ने एक्सपेक्ट गर्छौँ भने त्यसको लागि पनि त डिल गर्नु पऱ्यो नि, त्यसको लागि पनि डिल गर्नु छ भने तिमीले के गर्नु पऱ्यो?
अब अर्को लुप लेख्नु पऱ्यो, लुप त फेरि लेख्नु पऱ्यो नि त तिमीले, फेरि लुप लेख्ने हो त्यो भनेको आईको भ्यालु अब कहाँबाट सुरु गर्ने, उल्टो भयो नि त त्यहाँ बीदेस यस थ्याङ्क यू बी प्लस वान सुरु गर्नु पऱ्यो यहाँबाट, किनकि अब फोर भनेको बीमा गएर बस्यो नि त, दिस इज द बी होइन, यो बी हो नि त, अब यो ए हो नि त, त्यसैले तिमीले दुइटा कुरा थाहा पाउनु पऱ्यो। अब तिमी जानु पऱ्यो कहाँसम्म, तिम्रो अर्डर उल्टो भएको त हो नि, आई लेस देन ए हो अघि के कुरा त हो नि, यो सेम हो, मात्र यसलाई तिमीले दुईचोटि लेख्नु परे हो, दुईचोटि किन लेख्नु परे हो भन्दा युजरले इनपुट त जसरी पनि हाल्न पाउँछ, युजर त फ्री छ हेर, युजरलाई त हामी जसरी पनि इनपुट दिन सक्छौँ, पखाइयो कलिग्रास लेखे पनि हुन्छ, ब्लक बनाउने है यो जहिले पनि याद गर्नु, कपीमा त यो सम्भव हुँदैन र डाइनामिक इन्भाइरोमेन्टमा हुन्छ, त्यसैले कम्प्युटरमा टाइप गर्ने बानी गर्नु, ब्लकहरू छुट्दैन कहिले पनि, त्यो भए पनि बानी सजिलो हुन्छ र तिमीले सिन्ट्याक्स पनि क्लियरली बुझ्छौ किन लेखिरहेको छौ हामी भन्दा। अब यसमा हामीले डिस्प्ले गर्ने के हो, त्यही कन्टेन्ट हो अघि डिस्प्ले गर्ने जस्तै, एउटा स्पेस यहाँ छोडेछु मैले आइको भ्यालु डिस्प्ले गर्ने हो, यसले काम गर्छ हेर, तर एउटै प्रोग्राममा दुईचोटि यो लुप किन एक्जिक्युट गर्नु र, यो त अवस्था अनुसारको कुरा हो कि होइन, यो लुप कति बेला मात्रै एक्जिक्युट हुन्छ, जति बेला युजरले उल्टो अर्डरमा भ्यालु हाल्छ, यो लुप कति बेला मात्रै एक्जिक्युट हुन्छ, जति बेला युजरले यसलाई यो अर्डरमा भनेको यो लुप त्यति बेला एक्जिक्युट हुन्छ जति बेला एको भ्यालु फोर र टेन आउँछ, यो लुप एक्जिक्युट हुन्छ जति बेला एको भ्यालु के हुन्छ लगाउनु त, जति बेला एको भ्यालु टेन हुन्छ अनि बीको भ्यालु फोर हुन्छ, त्यसैले यो लुप र यो लुप त कन्डिसनल छ नि, यो लुप त्यति बेला मात्रै एक्जिक्युट हुन्छ जति बेला एको भ्यालु फोर भयो बीको भ्यालु टेन भयो, यो लुप त्यति बेला मात्रै एक्जिक्युट हुन्छ जति बेला एको भ्यालु टेन भयो बीको भ्यालु फोर भयो, हो कि होइन, अब एउटै प्रोग्राममा यो दुइटै लेख लुप लेख्दा फेरि हामीले चाहिँ इन्डिपेन्डेन्ट रूपमा हामी लेख्दैनौँ क्या, त्यही भएर, किनकि यो दुइटा मध्ये एउटा मात्रै एक्जिक्युट हुने हो, सधैँ त एक्जिक्युट हुँदैन यो दुइटै, एउटा हुँदा अर्को हुँदैन, तिमीले प्रोबेबिलिटीमा पढेको छौ होला नि म्युचुअल एक्सक्लुजिभ इभेन्ट्स भनेर पढेछौ, त्यो नाम तिमीलाई थाहा भएन, तर तिमीले कोइन टसको बारेमा त तिमीलाई थाहा छ नि, प्रोबेबिलिटीमा जहिले कोइन टसको बारेमा पढिन्छ नि, हेड आउँदाखेरि टेल आउँदैन, टेल आउँदाखेरि हेड आउँदैन, हाम्रो बेलामा चाहिँ नेपालीमा जौँ आएन आयो भने त्रिशुल आउँदैन, त्रिशुल आएन भने जौँ आउँदैन, हाम्रो बेलामा चाहिँ सिक्कामा जौँ र त्रिशुल हुन्थ्यो, अब अहिले चाहिँ जौँ र त्रिशुल हुन्छ कि के हुन्छ मैले याद गराएको छैन, अहिलेको सिक्का हेरा छैन होइन, हाम्रो बेलामा जुन सेतो जुन हलुङ्गेको बनाइन्थ्यो त्यो बेलामा चाहिँ जौँ र त्रिशुल हुन्थ्यो, भनेको एउटा पाटो आउँदा अर्को पाटो आउँदैन, भन्न खोजेको यो फर लुप र यो फर लुप भनेको यो ठ्याक्कै जौँ र त्रिशुल जस्तै हो, त्यसको अर्थ यो एक्जिक्युट हुँदा यो एक्जिक्युट हुँदैन, यो एक्जिक्युट हुँदाखेरि यो एक्जिक्युट हुँदैन, त्यसो भए यो दुइटालाई हामीले के गर्नुपर्छ होला, यसलाई एक्जिक्युट गर्दा यसलाई नगर्ने, यसलाई एक्जिक्युट गर्दा यसलाई नगर्ने पनि त लेख्नुपर्छ हामीले प्रोग्राममा, त्यो लेख्यो भने कोड राम्रो हुन्छ, दुइटै लेख्छु भनेर पनि पाइन्छ नपाइने कुरा होइन, दुइटै एक्जिक्युट किन गराउने, एउटा मात्रै एक्जिक्युट गराउनु राम्रो, किनकि यो हुने नि त्यही हो, कि त यो आउँछ कि त यो आउँछ, दुइटा मात्रै एउटा आउने हो, युजरलाई पो हामीले फ्रीमा छोड्यौँ त, प्रोग्रामरले त एक्स्ट्रा काम गर्नु पऱ्यो, यो मैले भन्न खोजेको कुरा बुझिन्छ, त्यसो भए के गर्ने यसलाई कसरी लेख्ने ल भन त, हाउ वी क्यान म्यानेज इट, यो र यो चाहिँ एउटा एक्जिक्युट हुँदा अर्को नहुने बनाउने कसरी, त्यसैले यो केस भनेको ए सानो हुँदाखेरि यो युज गर्ने होइन, यहाँबाट ब्लक बनाइदेऊ, यो ब्लक ही सक्यो, ए सानो हुँदा यो अदरवाइज भन्दै भइहाल्यो, यसमा केही लेख्नै पर्दैन, अदरवाइज हामीले एल्स पढेकै छौँ होइन, भयो यो दुइटा स्टेटमेन्टलाई त्यति बेला मात्र एक्जिक्युट हुन्छ, त्यति बेला यो यो इफ कन्डिसन ट्रु भयो भने यो एक्जिक्युट हुन्छ, इफ फल्स भयो भने यो एक्जिक्युट हुन्छ, भन्न खोजा लेख्न खोजा यही त हो नि, यदि एको भ्यालु सानो भयो भने यो लुपले काम गर्छ किनकि सानोबाट ठुलोसम्म जाँदैछौँ लुपमा, अनि यहाँनिर बी सानो भयो भने बीबाट सुरु गऱ्यौँ एजतिर गऱ्यौँ, लुप लेख्दाखेरि हामीले दुइटै कुरालाई हामीले डिल गरिदियौँ, अब त्यसैले युजरले अब दुइटा नम्बर जसरी सुकै हालोस्, हाम्रो प्रोग्रामले करेक्टली काम गर्छ, अब म तिमीलाई प्रोग्रामै लेखेर देखाउँछु, गफ मात्रै गऱ्यो भने लौ, एउटा प्रोग्रामै लेखेर देखाउँछु, त्यसपछि तिमी फेरि एउटा क्लासअप गर्छौ, ओके, मैले कम्पाइलर खोलिसकेको रहन्छु, म कम्पाइलर खोल्छु, के हाम्रो
यो खुल्दैछ यो त्यतिन्जेल म तिमीसँग नोटप्याडमै बसेर भए पनि लेख्दै गर्छु यो कोड हामीले लेख्न खोजेको प्रोग्राम भनेको हामी सबैलाई थाहा भइसकेको छ हामीले लेख्न खोजेको प्रोग्राम के हो क्वेसन देखौँ टु टेक टु इन्टेजर्स यूजर एन्ड डिस्प्ले होल नम्बर बिट्विन देम त्यसैले युजरलाई हामी फ्री छोड्छौँ युजरले जसरी पनि इन्टर गर्न पाउँछ बिट्विन देम मेरो कम्पाइलर खुलिसक्यो म कम्पाइलरको इन्टरफेसमा जान्छु तिमीलाई हेर्न पनि सहिलो हुन्छ कलरफुल हुन्छ यो होइन त्यही भएर कलरफुलमै बनाऊ अब यसमा हामी हेरेर फाइल इन्क्लुड गर्छौँ हामीले जहिले लेखेकै कुरा हो यो त्यसपछि हामीलाई मेन फङ्सन चाहियो मेन फङ्सन हामी लेखिहाल्छौँ ओके अब मलाई अब लोअर बाउन्ड अप्पर बाउन्ड भन्नेवाला छुइनँ म यहाँ मलाई जेनेरिक हो जे नाम राखे पनि भयो त्यो तिम्रो इच्छा हो लोअर बाउन्ड अप्पर बाउन्ड लेख्न मन लाग्छ भने लेखे हुन्छ तर अब युजरलाई तिमी त्यसरी डिरेक्ट गर्न पाउँदैनौ युजरलाई फ्री छोडिदिन्छौ इन्टर टु इन्टेजर्स उसले जसरी सुकै हालोस् हामी तिन बिचको नम्बर डिस्प्ले गरिदिन्छौँ इन्टर टु इन्टेजर्स युजरलाई हामी भनिदिन्छौँ युजरले इनपुट गर्छ युजरले इनपुट गर्दाखेरि स्क्यानअप लेख्छ दुइटै इनपुट एकै ठाउँमा लिइदिन्छु यसरी लेख्न पाइहालिन्छ हामीले लेख्न जानिसकेको छौँ एड्रेस अफ ए र एड्रेस अफ बी यसलाई एड्रेस अफ ए र एड्रेस अफ बी भनेरै पढेको राम्रो है एन्ड ए एन्ड बी भनेर पढ्नु हुँदैन किनकि यसको नाम एम्पर्सेन्ट हो पढ्ने हो भने एम्पर्सेन्ट पढ्नु पऱ्यो कि त यसलाई सी ल्याङ्ग्वेजको स्पेसिफिकेसनमा हामी सी ल्याङ्ग्वेजमा एम्पर्सेन्ट भनेको एड्रेस अफ भन्छौँ एड्रेस अफ भनेरै पढ्नुपर्छ त्यो तिमीले अङ्ग्रेजीको स्ल्याङ एन्ड भनेर पढ्न पाउँदैनौ अङ्ग्रेजी भाषामा मात्रै एन्ड भनेर पढ्न पाउँछौ यहाँ पाइँदैन यो सी ल्याङ्ग्वेज हो अब हामी कन्डिसन चेक गर्छौँ कन्डिसन चेक गरेर त्यही अनुसारको लुप लेख्छौँ यदि ए को भ्यालु बीभन्दा सानो भयो भने त्यो बेलामा हामी के गर्छौँ हाम्रो ब्लक क्रिएट भयो यो ब्लक बनाउने कुरा याद गर्नु यो ब्लक एक्जिक्युट हुँदाखेरि यहाँभित्र भएको कुरा एक्जिक्युट हुन्छ आइको भ्यालु सुरु हुन्छ ए सानो छ नि त यहाँनिर एबाट सुरु हुने भयो ए प्लस वान किन गरेको बिट्विन भनेको छ त्यही भएर बीको लेस देनसम्म जानु पऱ्यो अनि हरेकचोटि आई भ्यालु इन्क्रिज गर्नु पऱ्यो यहाँ ब्लक बनाऊ ब्लक बनाउने कुरा थाहा पाउनुपर्छ यो क्या लेख्यो के लेख्यो भनेर रट्ने होइन ब्लक बनाएको हो त्यो ब्लक भनेर बुझ्नुपर्छ ओपनिङ र क्लोजिङ अब यसमा हामीले डिस्प्ले गर्ने भनेको आईको भ्यालु हो स्पेस यिनीहरू दिन्छु म यसरी आईको भ्यालु डिस्प्ले गरौँ अब यो ब्लकमा यदि यो इफको ब्लक एक्जिक्युट भएन भने एल्सको ब्लक एक्जिक्युट गर्नु पऱ्यो त्यसैले हाम्रो एल्स सुरु भयो भनेको एल्समा हामीले फेरि फर्को ब्लक लेख्छौँ अब यसमा हामीले लेख्नु पऱ्यो कि ए सानो भएन अब बी सानो भयो बी सानो भयो भने हामी सुरु गर्नु पऱ्यो कहाँबाट बीबाट बी प्लस वानबाट सुरु गर्ने आई लेस देन ए गर्ने किनकि ए ठुलो छ यहाँनिर आई प्लस प्लस सेम कोड हो सेम कोड तिमीले फेरि लेख्नु पऱ्यो मात्र हामीले लेख्दाखेरि रिपिटेड देखिए पनि प्रोग्राममा एक्जिक्युट हुँदा यो रिपिटेड हुँदैन किनकि एउटा एक्जिक्युट हुँदा अर्को एक्जिक्युट हुँदैन हामीले दुइटै किन लेख्नु पऱ्यो भन्ने लाग्न सक्छ कसै कसैलाई प्रोग्राम भनेको जेनेरिक हुन्छ हेर युजरले ए र बीको भ्यालु जसरी पनि राख्न पाउँछ अब उसले जसरी हाले पनि हामी उसलाई करेक्ट रिजल्ट देखाइदिन्छौँ है यति हो यसको काम हामीले सक्यौँ यसलाई सेभ गरौँ मेरो यो काम भनेको मैले निकालेको भनेको टु नम्बर्सको बिट्विनको भ्यालु डिस्प्ले गरे हो होइन डिस्प्ले नम्बर्स बिट्विन टु डिस्प्ले नम्बर्स इन रेन्ज भनेर सम्झिन्छु मलाई सजिलो हुन्छ डट्सी ओके यसलाई कम्पाइल गरौँ कम्पाइल गरौँ कम्पाइलेसन ठिक छ यसलाई एक्जिक्युट गरौँ एक्जिक्युसनमा हामीले यो विन्डो देख्न सक्छौँ आउटपुट विन्डो दुईवटा नम्बर हालौँ जसरी हाले पनि हुन्छ तिमीले ल पहिलो नम्बर सानो दोस्रो नम्बर ठुलो हाल्छु 10-30 भ्यालु हालौँ यसले मलाई करेक्टली 11-29 भ्यालु डिस्प्ले गर्छ तिमीले यहाँ देखिरहेकै छौ मैले जुन भ्यालुहरू इनपुट गरेर डिस्प्ले गर्न लगाएँ त्यो भ्यालु हामीसँग यहाँ छँदैछ होइन अब यसलाई उल्टो अर्डरमा हालौँ अर्डर उल्टो भयो भने पनि यसले काम गर्नुपर्छ भनेको मैले पहिलो भ्यालु ठुलो हालेँ दोस्रो भ्यालु सानो हालेँ भने पनि यसले काम गर्नुपर्छ यहाँ पनि
सेन्ड काम गर्छ हामीले भनेपछि युजरले हालेको अर्डरले केही असर गरेन हामीलाई हामीले त्यही 11-29 डिस्प्ले गर्न सक्यौँ हामी यसरी भ्यालु डिस्प्ले गर्न सक्छौँ रेन्ज जसले दिन्छ त्यो रेन्जमा भएको भ्यालु हामी डिस्प्ले गर्न सक्छौँ त्यसैले हामीलाई कुनै पनि नम्बर हामीलाई डिस्प्ले गर्नु छ भने हामी करेक्टली डिस्प्ले गर्न सक्छौँ बिट्विन देम त्यो दुइटा नम्बरको बिचमा भएको भ्यालु अब डिस्प्ले गर्न सक्छौँ होला कसैलाई यसमा केही भन्नु छ मलाई नवीनले पठाएर छ तर नवीनले डिलिट गरेछ म्यासेज डिलिट नगरे पनि हुन्थ्यो किनकि त्यो के लेखेको थियो भनेर हेर्न पाए राम्रो हुन्थ्यो गल्ती भए चाहिँ के फरक पर्छ र गल्तीबाटै त सिक्ने हो तिमीले के गल्ती गर्दो रहेछ भन्ने मैले थाहा पाएँ भने पनि मलाई सजिलो हुन्छ एक्सप्लेन गर्नलाई तर तिमीले जानकारी नदियो भने मलाई गाह्रो हुन्छ हुन त अब तिमीलाई नै गाह्रो हुन्छ अन्तमा त किनकि मैले तिमीलाई तिम्रो कमजोरी पत्ता लगाएँ भने म त्यही अनुसारले तिमीलाई डिल गरिदिन्थेँ तिमीले के कमजोरी भयो तिम्रो भन्ने नै थाहा भएन भने मलाई गाह्रो हुन्छ त्यो एक्सप्लेन गर्न पनि ओके अब अर्को एउटा क्लास गरौँ यो काम हामीले गरिसकेपछि कसैले केही नभनेपछि गर्न सक्छ होला जस्तो लाग्यो मलाई मेरो यसैमा थप्छु म यसैमा मिलाउँछु मेरो क्वेसन तिम्रो क्लास वर्क नेक्स्ट क्लास वर्क अब यो चाहिँ सबैले गर्छ जस्तो लाग्छ मलाई अर्कोले गरेको सारेर लेख्ने होइन कि खासमा तिमीले आफैले लेख्ने कोसिस गर्ने हो मैले भनेको कुरालाई तिमीले याद गर्यो भने सजिलो हुन्छ एन्ड डिस्प्ले मैले अघि होल नम्बर्स बिट्विन देम भनेको थिएँ म अब यसमा भन्नेवाला छु अड नम्बर्स अब तिमीले धेरै काम गरिसकेको छौ योभन्दा अगाडि अब मैले यसरी अड नम्बर्स भनेर सोद्धा पनि तिमीलाई समस्या हुन्छ जस्तो मलाई लाग्दैन यो तिम्रो क्लास हो तिमीले यो पनि 8 मिनटमा सिद्धाउँछौ धेरै समय लगाउँदैनौ 8 मिनट भनेको 7:12 भयो 7:20 यो क्वेसन कम्प्लिट गरेर मलाई पठाउँछौ सुरु गरौँ
केही सौरभको रिसिभ गरेँ मैले टाइमभन्दा अगाडि. यस सौरभ ठिक छ, थ्याङ्क यू. के शिवको पनि रिसिभ भयो अब. शिवको पनि ठिक छ, तर तिमीले यो फर लुपको पनि ब्लक लेखेको भए अझ राम्रो हुन्थ्यो. यसले काम गर्छ नगर्ने त होइन, तर अब यो सिन्ट्याक्स अहिले नै यसरी लेख्यो भने तिमी झुक्के लग्यो भन्ने डर हो मेरो. मिल्न चाहिँ मिल्छ. सुनिरहेछौ शिव? हजुर. तिमीले त्यहाँ जुन फरको ब्लक लेख, फरको ब्लकमा जुन इन्क्लोज गर्नुपर्ने कर्ली ब्रास छ त्यो लेखेको छैनौ, त्यो लेख्नु राम्रो हो. धेरैवटा कर्ली ब्रास देखेर डराउनु हुँदैन, किनकि त्यो त ब्लक क्रिएट गरेको मात्रै हो. त्यसैले ब्लक क्रिएट गर्यो भने कहाँदेखि कहाँसम्म कभर गर्छ त्यसले भन्ने कुरा थाहा हुन्छ. कोड हेर्दाखेरि सजिलो हुन्छ क्या. ओके भेस, त्यो इन्क्लुडलाई सेन्ट्रल लाइन गरेर नलेखन, अरू सबै लेफ्ट लाइन भएपछि त्यसलाई लेफ्ट लाइन गरेर लेख. भेस सुनिरहेको छौ? यस सर. ओके यस, तिमीले थोरै मेरो भन्दा फरक गरेछौ. मैले ए लेस देन बी लेखेको थिएँ, तिमीले ए ग्रेटर देन बी लेखेछौ, ठिक छ. किनकि एउटै किन सार्नु होइन सर, त्यस्तै होइन, त्यो राम्रो कुरा हो. किनकि मैले बुझेँ भन्ने कुरा पनि देखिन्छ नि त त्यहाँबाट. तिमीले यसरी लेखेपछि यसरी लेख्न जान्ने भएछ भन्ने भयो, किनकि फलो त्यही अनुसारले म्यानेज गरेको छौ तिमीले. तिम्रो कन्डिसन चाहिँ मिलेन कि. अड नम्बर भनेछु नि मैले, हजुर सर. अड नम्बर भनेको त तिम्रो टूले डिभाइड नजाने हो नि त. टूले डिभाइड नजाने होइन र, अड नम्बर भनेको त्यही हो सर. थ्रीले डिभाइड जाने पनि, थ्रीले डिभाइड जाने पनि अड हो, तर सबै अड नम्बर कभर गर्दैन नि. थ्रीले डिभाइड जानेमा फाइभलाई त कभर गरेन, सेभेनलाई कभर गरेन, इलेभेनलाई कभर गरेन, गरेन नि. अड नम्बर भनेको त सबै चाहियो सर. मैले आई इज नट इक्वल टु जिरो राख्नु पर्थ्यो. होइन, तिम्रो डिभाइड गरेकै मिलेन. टूले डिभाइड नजाने भनेर लेख्नुपर्छ त्यहाँनिर. टूले डिभाइड नजाने भनेको टूले डिभाइड गर्दाखेरि रिमाइन्डर जिरो आएन भने भनेर लेख्नु पर्यो. अथवा यसलाई यसरी पनि लेख्न सकिन्छ, टूले डिभाइड गर्दा रिमाइन्डर वान आउने भनेर सोचे पनि हुन्छ. अड नम्बर भनेको त्यही त हो नि, टूले डिभाइड गर्दा रिमाइन्डर वान आउने त हो नि. ओके सर. होइन, त्यो कन्डिसन मात्रै बिग्रिरहेको छ, अरू ठिक छ. त्यो तिम्रो चाहिँ थ्रीको मल्टिपल भयो क्या यो. अरू कोही, मैले दिएको समय त सक्यो, तिनजनाले टाइम फ्रेममा काम गर्यो. अरू कोही, किनकि सात आठ मिनटभन्दा बढी समय लाग्दैन यो क्वेसन गर्नलाई. तिमीलाई मैले सफिसियन्ट टाइम नै दिएको छु. ओके, नगर्नेलाई त केही गर्न सकिँदैन, त्यो तिम्रो इच्छा हो. ओके, तिम्रै साथीले गरेको नै म देखाइदिन्छु, त्यो भयो भने सजिलो हुन्छ. ओके, शिवले गरेकोमा फोटो छ, त्यो फोटो देखाउँछु म. शिवकोमा अलिकति प्रब्लम छ, उसकै हेरौँ, सौरभकै हेरौँ. के सौरभ, यो सबैले देख्छ होला, यो कोड देखिन्छ, देखिन्छ होला जस्तो लाग्छ मलाई. ओके, उसले यहाँनिर मैले अघि गरे जस्तै सबै काम गरिदिएकै छ, हेर्न सकिन्छ. तिम्रो सबैभन्दा सुरुमा युजरसँग इनपुट माग्यो, युजरसँग इनपुट लियो, उसलाई चाहिने भेरिएबल उसले यहाँ बनायो, युजरसँग इनपुट लियो. यो काम हामी सबैलाई गर्न आइहाल्छ, यदि काम सबैले गर्न जानिसकेकै छ.
त्यसपछि उसले कन्डिसन चेक गर्यो, ए सानो भयो भने के गर्ने भनेर कन्डिसन चेक गर्यो, यो ब्लक क्रिएट गर्यो, यो ब्लक याद गर्नुपर्छ, ब्लक हो यो, एउटा ब्लक हो, इफको ब्लक जसमा एबीभन्दा सानो भयो भने यहाँभित्र लेखेको कोडहरू एक्जिक्युट हुन्छ, यहाँभित्र लेखेको, योभित्र लेखेको भनेको यो कोड एक्जिक्युट हुन्छ, यो इफको ब्लक हो, मैले त्यही भएर चित्रै बनाइदिइरहेको छु यहाँनिर हेर्न सजिलो होस्, तिमीलाई मार्कअपै गरिरहेको छु, यो इफको ब्लक, यो कन्डिसन ट्रु भयो भने यहाँभित्र लेखेको यो जुन मैले रातोमा लेखेको रातोमा जुन मैले मार्कअप गरेको कन्टेन्ट छ यो ब्लक एक्जिक्युट हुन्छ, र यहाँभित्र अझै अर्को ब्लक छ फरको ब्लक, यो फर एक्जिक्युट हुन्छ कहिलेसम्म, तैलेसम्म त्यो कन्टेन्टभित्रको इफ कन्डिसन एक्जिक्युट हुन्छ, यो फर एक्जिक्युट हुन्जेलसम्म यो इफ कन्डिसनले काम गर्छ, भनेको यो भित्रको इफले काम गर्छ, यो चाहिँ एकचोटि मात्रै, यो पहिलोचोटि इफमा आयो भने आइहाल्यो, आयो भने भित्र गयो, नभए त्यसले काम गर्दैन, त्यो अर्को एल्समा जाने भइहाल्यो, त्यसैले नेक्स्ट ब्लक भनेको हाम्रो इफको उल्टो एल्स, यो ब्लक हामीसँग यहाँ छ होइन, यो ब्लक यहाँनिर मेरोमा कम्प्लिट देखिएन होला, तर यही कन्सेप्ट छ यहाँनिर, सबै कुरा यहाँ देखिन्छ, यहाँ क्लोज गरेको मात्रै देखिएको छैन, अरू सबै कुरा थाहा भइसक्यो, त्यसैले एल्सभित्र पनि अर्को ब्लक छ, त्यो भनेको अघिको जस्तै फर ब्लक हो, हामीले अघि कुरा गरिसकेछौँ, फरको ब्लक छ यहाँनिर, त्यसपछि यो फर लुप जतिचोटि एक्जिक्युट हुन्छ त्यतिचोटि नै यहाँनिर कन्डिसन चेक गर्छ, यो कन्डिसनमा उसले लेखाएको छ अड नम्बर भनेको टूले डिभाइड गर्दा रिमाइन्डर वान आयो भने, अथवा यसलाई जसरी लेख्न पनि सकिन्छ त्यो तिम्रो इच्छा हो, कुनै पनि नम्बरलाई टूले डिभाइड गर्दा यदि रिमाइन्डर वान आउँछ भने पनि द्याट इज अड नम्बर हो, अथवा जिरो आउँदैन भनेर सोचे पनि हुन्छ, किनकि टूले डिभाइड गर्दा कि त रिमाइन्डर वान आउँछ कि त जिरो आउँछ, जिरो आउँदैन भनेर लेख्नलाई हामीले यो अपरेटर पढेकै छौँ, त्यसरी लेख्दा पनि हुन्छ, तिमीले यो लेखे पनि त्यसले सेम काम गर्छ, यो लेखे पनि सेम काम गर्छ, यसले दुइटैले हामीलाई भन्ने हो भने अड नम्बर हो भनेर भनिदिन्छ, किनकि रिमाइन्डर जिरो नआउनु र रिमाइन्डर वान आउनु भनेको कुरा एउटै हो टूले डिभाइड गर्दाको केसमा चाहिँ, किनभने टूले डिभाइड गर्दा कि त वान आउँछ कि त जिरो आउँछ रिमाइन्डर, अरू केसमा चाहिँ मिल्दैन है, फेरि त्यसरी सोच्नु हुँदैन, कसैलाई केही भन्नु छ यसमा, केही थप्नु जोड्नु जिज्ञासा केही घटाउनु केही बुझ्नु अथवा केही थप कुरा भनिदिनु भन्ने केही छ भने भनौँ, सुन्न चाहन्छु, छैन भने ठिक छ, मेरो त छैन, ओके भेस थ्याङ्क यू, अरू कसैको अनलाइन सेसनमा इन्ट्रेक्सन गऱ्यो भने मात्रै मलाई पनि थाहा हुन्छ कि तिमी त्यहाँ छौ, तिमीले मैले भनेको कुरा तिमीसम्म पुगिरहेछ अथवा मैले भनेको कुरा तिमीसम्म पुगिरहेछ भन्ने कुरा मैले पनि थाहा पाउँछु, त्यसैले इन्ट्रेक्सन गर्ने बानी गर्नुपर्छ, इन्ट्रेक्सन नगर्नु भनेको मौन समर्थन हो, त्यो अनम्युट गर्न बिर्सिएर मौन समर्थन हो कि थाहा छैन, अथवा तिमी नै छैनौ त्यहाँ, अथवा तिमीलाई बोल्न मन लाग्दैन, छोड्दैन, मेरो कोसिस हो तिमीलाई बोलाउने, त्योभन्दा बढी त म गर्न सक्दिनँ, ओके मैले अहिले कोरेको कुरा सौरभको जुन स्क्रिन मैले मेरोमा आएको जुन कन्टेन्ट थियो त्यसलाई सेयर गर्दैछु, यहाँनिरबाट हेर्न सक्छौ, ब्लक क्रिएट गर्दा कपीमा लेख्दाखेरि एकदमै ध्यान दिएर लेख्नुपर्छ, हतार गर्ने नि होइन कोड लेख्दाखेरि, तिमीले त्यसलाई एकदमै सामान्य कुरामा लेख्ने कोसिस गर्ने, अब तिम्रो होमवर्क के हो भन्ने कुरा, होमवर्कमा जान्छु म, होमवर्क सिम्पल छ, अस्तिकै काम हो सबै, मैले तिमीलाई होमवर्क कसरी दिन चाहेँ भने मैले यहाँ फेरि क्वेसन लेख्न चाहिँ, तिम्रो होमवर्क भनेको चाहिँ जहाँ जहाँ मैले तिमीलाई योभन्दा अगाडि राइट प्रोग्राम टु टेक लोअर बाउन्ड एन्ड अप्पर बाउन्ड भनेर भनेको थिएँ, टेक लोअर बाउन्ड एन्ड अप्पर बाउन्ड भन्ने क्वेसन दिएको थिएँ, त्यो ठाउँमा तिमीले फाइन्ड एन्ड रिप्लेस गर टु इन्टेजर्स भन्ने बनाऊ, योभन्दा अगाडि जतिवटा क्वेसन तिमीले गरेको छौ नि, राइट प्रोग्राम टु टेक लोअर बाउन्ड एन्ड अप्पर बाउन्ड फ्रम युजर एन्ड डिस्प्ले मल्टिपल अफ 3, डिस्प्ले मल्टिपल अफ 2, डिस्प्ले मल्टिपल अफ 7, display sum of them, display sum of whole numbers, display sum of even numbers, display sum of odd numbers, के के छ क्वेसन त्यहाँ, त्यो सबै क्वेसन्सहरूमा त्यो लोअर बाउन्ड र अप्पर बाउन्ड भनेको ठाउँमा क्वेसन है, योभन्दा अगाडि गरेको क्वेसन जुन मैले होमवर्क दिएको थिएँ योभन्दा अगाडि, त्यसको त्यही होमवर्कमा तिमी मोडिफाई गरेर यो टु इन्टेजर्स राखेर गरेर आऊ, क्वेसन बुझ्यो, अरू सबै कुरा चाहिँ बुझ्यो सर, ओके थ्याङ्क यू क्लास, आज हामी यति नै गर्छौँ, नयाँ कुरा तिमीलाई पढाउनु छैन मलाई, थ्याङ्क यू क्लास, शुभ दिन, थ्याङ्क यू सर, थ्याङ्क यू सर।